कोरोना भाइरस को कारण नेपालमा 120 दिन लकडाउन भयो। व्यवसाय ठप्प हुँदा आमदानीमा रास आयो। कति मानिस बेरोजगार भए। कतिपयलाई दैनिक गुजारा चलाउन समेत धौधौ परिरहेको छ। तर पोखरा 24 को लौरुकमा रहेको बीजी एग्रो एन्ड ब्रिडिङ फर्मलाई भने लकडाउनले कुनै असर गरेन। पोखराका दुई युवा विष्णु हरि नौपाने र गुरु प्रसाद पौडेलले 20 रोपनीमा सञ्चालनमा ल्याएको फर्ममा हाँस पालन गरिएको छ। चिनको उन्नत जातको करिब 5,000 को संख्यामा रहेको हाँसबाट उनीहरूले आमदानी लिन थालेका छन्। म साइक्लिङ गरे आउने बेलामा यो ठाउँमा चाहिँ खाली नै देखियो। देखिसकेपछि हाँस चाहिँ यो ठाउँमा उपयुक्त हुन्छ भन्ने मलाई लागेको, अनि हाँस पाल्ने कुरो भइसकेपछि मैले साथीलाई पनि ल त्यो ठाउँ राम्रो छ हाँसको लागि चाहिँ एकपल्ट जाउँ हेरौँ भनेर चाहिँ भनिसकेपछि दुईजना आएर हेऱ्यौँ। हेरिसकेपछि यो ठाउँ उपयुक्त नै लागेको हामीले हाँस पाल्ने सोच बनायौँ। पन्छी व्यवसायमा सरल र सहज व्यवसायको रूपमा हाँसलाई लिने गरिन्छ। अरू पन्छीभन्दा हाँसमा रोग प्रतिरोधात्मक क्षमता बढी हुने हुँदा सङ्क्रमण अत्यन्तै कम हुन्छ। बिहान खोलामा छोडेपछि बेलुकासम्म उनीहरू आफ्नो पेट आफै भर्छन्, जसका कारण अरूलाई जस्तो दाना खुवाउनु पनि पर्दैन। करिब 1.5 करोड लगानीमा सञ्चालन गरिएको फर्ममा कालो मस्कोबी, चाइनिज हाँस र सेतो टेकिङ हाँस रहेका छन्। फर्ममा सेतो हाँस चल्ला उत्पादनका लागि हुर्काइएको छ भने कालो हाँस मासुका लागि। दानामा समेत सामान्य गाउँघरमा पाइने मकै ढुटोको प्रयोग गरिएको छ। हाँस मासुका लागि 6 महिनामा तयार हुन्छ। हाँसको मासु 800 रुपियाँ प्रति केजीका दरले बिक्री भइरहेको छ। एभिन्युज खबरका लागि पोखराबाट सुमन ढुङ्गानाको रिपोर्ट।